नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै सरकार 5 सदस्यीय मन्त्रीमण्डलमा सीमित। संसद पुनर्स्थापना नभए यही मन्त्रीमण्डलले नै आगामी निर्वाचन गर्नुपर्ने बाध्यता। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथि नियमित सुनवाई सुरु। रिट निवेदकका तर्फबाट बहस जारी। 15 घण्टाको समय तय। काङ्ग्रेसको 14औं महाधिवेशन नजिकिएसँगै गुटगत भेला र छलफल तीव्र। सभापतिका लागि 1 दर्जनभन्दा बढी प्रत्याशी। नयाँ पुस्ताले नेतृत्व पाउने नपाउने भन्नेमा आम चासो। अख्तियारद्वारा आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 1 अर्ब 33 लाखभन्दा बढी कर छुट दिएको आरोप। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि। पेट्रोल, डिजेल, मट्टितेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपियाँका दरले बढ्यो। कोरोनाको पछिल्लो भेरिएन्ट डेल्टा कोभिड रोकथामको प्रयासमा अमेरिकाको लागि सबैभन्दा ठूलो चुनौती। भारतबाट पहिचान गरिएको डेल्टा खोप नलगाएकालाई खतरा। र 16औं संस्करणको युरोकप फुटबलमा समूह एफका फ्रान्स र पोर्चुगल बीचको खेल बराबरीमा। समूह ईको खेलमा स्पेनसँग स्लोभाकिया 5-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। मन्त्री परिषद विस्तार सम्बन्धी सर्वोच्च अदालतको पछिल्लो अन्तरिम आदेशले जेठ 27 गते मन्त्री बनेकाहरू 13 दिन तथा जेठ 21 गते नियुक्त भएका मन्त्रीहरू 19 दिनमै पदबाट स्वतः हटेका छन्। यससँगै पुनः ओली नेतृत्वमा एमालेको एकल सरकार कायम भएको छ। यति मात्र होइन, संसद पुनर्स्थापना भएन भने प्रधानमन्त्री सहित 5 सदस्यीय मन्त्रीमण्डलले नै आगामी निर्वाचन गर्नुपर्ने देखाएको छ। सर्वोच्च अदालतले पछिल्लो पटक गरिएको मन्त्री परिषद विस्तार विरुद्ध मंगलबार अन्तरिम आदेश जारी गर्दै ओली सरकारमा सहभागी उपप्रधानमन्त्री राजेन्द्र महतो र रघुवीर महासेठ सहित 20 मन्त्रीको पद खारेज गरेको छ। यससँगै उपप्रधानमन्त्रीमा बढुवा हुनुभएका विष्णु पौडेल अर्थमन्त्रीमा सीमित हुनुभएको छ। सर्वोच्चको आदेशपछि जेठ 27 गते मन्त्री बनेकाहरू 13 दिन तथा जेठ 21 गते नियुक्त भएका मन्त्रीहरू 19 दिनमै पदबाट स्वतः हटेका छन्। सर्वोच्चको आदेशसँगै पुनः ओली नेतृत्वमा एमालेको एकल सरकार कायम भएको छ। संसद पुनर्स्थापना भएन भने प्रधानमन्त्री सहित 5 सदस्यीय मन्त्रीमण्डलले नै आगामी निर्वाचन गर्नुपर्ने देखिएको छ। सरकारले गरेका महत्वपूर्ण निर्णयहरू सर्वोच्च अदालतले पटक पटक उल्टाइदिने गरेको छ। विपक्षीहरूको मोर्चाबन्दीले राजनीतिक रूपमा सबैका लागि एक्लो चुनौती बन्नु भएका ओली सर्वोच्च अदालतको पछिल्लो निर्णयले कानूनी रूपमा समेत थप संकटमा पर्नु भएको छ। यसअघि पुस 5 गते प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नु भएको थियो। संसद विघटन भएपछि अदालतमा सेटिङ गरेको सर्वत्र चर्चा चल्यो, तर गत फागुन 11 गते संसद विघटन बदर गरेर अदालतले सरकारको कदमलाई उल्ट्याइदियो। त्यस्तै जेठ 6 गते सर्वोच्चले माओवादी परित्याग गरी सांसद पद गुमेका 7 मन्त्रीलाई पदमा रहन नमिल्ने फैसला गर्यो। जेठ 8 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रमाणीकरण गरेको नेपाल नागरिकता ऐन पहिलो संशोधन अध्यादेश 2078 लाई सर्वोच्च अदालतले जेठ 27 गते कार्यान्वयन नगर्न आदेश दियो। सरकारले अध्यादेश मार्फत जेठ 15 गते ल्याएको बजेटमा व्यापार घाटा कम गर्न नेपालका खनिजन्य पदार्थ निर्यात गर्ने उल्लेख थियो, तर 4 जेठमा सर्वोच्चले सो नीति अनुसार तत्काल कुनै पनि प्रक्रिया अघि नबढाउन भन्दै बजेटको उक्त बुँदा कार्यान्वयन नगर्न अन्तरिम आदेश दियो। यस्तै राजदूतमा सिफारिस हुनेले अनिवार्य स्नातक उत्तीर्ण हुनुपर्ने व्यवस्थामा सरकारले संशोधन गरेर मन्त्री भएका व्यक्तिको हकमा यो नियम लागू नहुने गरेको थियो, तर सर्वोच्च अदालतले उक्त निर्णय कार्यान्वयन नगर्न जेठ 4 गते निर्देशन दियो। सरकारले जेठ 15 गते संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधार निर्माण एवं सञ्चालन सम्बन्धी कार्यनीति 2065 को दफा 5 संशोधन गर्ने र दफा 15 निर्णय थप्ने गरेको थियो, तर अदालतले सो निर्णय कार्यान्वयन नगराउन आदेश दियो। यस्तै नेकपा एमालेको 10औं आयोजक कमिटीबाट माधव नेपाल समूहमाथि गरिएका कारबाहीलाई पनि सर्वोच्चले मान्यता दिन
अस्वीकार गर्यो, जुन निर्णयको पुनरावलोकनका लागि अदालतमा फेरि मुद्दा दायर भएको छ। पछिल्लो समय सर्वोच्चले सरकारका एकपछि अर्को निर्णयमा अंकुश लगाउन थालेको छ। सरकारले गरेको महत्त्वपूर्ण निर्णयहरू अदालतले उल्ट्याउँदा कानुनी झमेला बढ्दै गएको छ। सामान्यतया राजनीतिक विषय अदालतमा प्रवेश नगर्नुपर्ने हो, तर पछिल्लो समय राजनीतिक पार्टीका महत्त्वपूर्ण फैसलाहरू समेत पार्टीबाट नभई अदालतबाट हुने गरेको जस्तो भान हुन थालेको छ। अराजकतामा डुबेको राजनीति र पार्टीका नेताहरूको असक्षमताले राजनीतिक दलभित्रका फैसला अदालतबाट आउँदा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको सम्बन्ध खलबलिएको सन्देश जनमानसमा गएको छ। सर्वोच्च अदालतका पछिल्ला फैसलाहरूले कार्यपालिका र न्यायपालिका बीच इगो देखिएको राजनीतिक विश्लेषकहरूको ठम्याइ छ। कामचलाउ प्रधानमन्त्रीले दीर्घकालीन असर गर्ने निर्णय गर्न पाउँदैन, त्यो विश्लेषणको विषय बन्ला। तर कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच जसरी सहकार्य भएर राज्य सञ्चालन हुनुपर्ने हो त्यस्तो हुन सकिरहेको छैन। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार तीनै निकाय बीच सन्तुलित सम्बन्ध र सहकार्य हुन जरुरी छ। यो नै लोकतन्त्रको एउटा बलियो आधार पनि हो। तर मुलुककै कार्यकारी प्रमुखले गरेका महत्त्वपूर्ण निर्णयहरू अदालतले बारम्बार उल्ट्याउँदा यसमा सर्वत्र चासो बढेको छ। अदालतको फैसलाले देशलाई स्थिरतातर्फ धकेल्छ वा अराजकतातर्फ, त्यो भविष्यमै थाहा हुनेछ। मुख्य प्रश्न के छ भने विधिको शासन हुन जति जरुरी छ त्यति नै दलीय व्यवस्था पनि। तर यसै विषयमा तालमेल हुन सकिरहेको छैन, जसको परिणाम अहिले सिङ्गो राजनीतिक क्षेत्रले भोगिरहेको छ। समयमै सचेत भएन भने यसको दीर्घकालीन असर सिङ्गो मुलुकले भोग्नुपर्ने निश्चित छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सरकार विरुद्धका मुद्दामा सर्वोच्च अदालतले गरेका पछिल्ला फैसलालाई सरकारले अपेक्षित भन्दै आएको छ। जनभावना र संविधान अनुसार सरकार नचलेको भन्दै जनगुनासो बढिरहँदा सरकारका प्राय हरेक काम र निर्णय रिट बन्दै अदालतसम्म पुगिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक विस्तार गरेको मन्त्री परिषद गैर संवैधानिक भएको भन्दै सर्वोच्चले मन्त्रीलाई काम नगराउन आदेश दिएपछि सत्ता पक्षले असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक गरेको मन्त्री परिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। यो आदेशसँगै उपप्रधानमन्त्री राजेन्द्र महतो सहित 20 मन्त्री पदमुक्त भएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले मन्त्री परिषद विस्तार बदर गर्ने अन्तरिम आदेश जारी गरेको हो। जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री ओलीले 2 पटक मन्त्री परिषद विस्तार गर्नुभएको थियो। जेठ 21 गते जसपाको महन्त ठाकुर समूहलाई समेटेर 10 मन्त्री र 2 राज्य मन्त्री तथा जेठ 27 गते 7 मन्त्री र 1 राज्य मन्त्री थपेर मन्त्री परिषद विस्तार भएको थियो। अन्तरिम आदेश स्वागत योग्य भएको वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ग्यावालीको भनाइ छ। प्रत्यक्ष रूपमा प्राइमा फेसी भन्छ, प्रत्यक्ष रूपमा चाहिँ एउटा गम्भीर संविधानको त्रुटि, गम्भीर कानुनको त्रुटि भएको कारणले सर्वोच्च अदालतले यस्तो गैर कानुनी कामलाई, गैर क्षेत्राधिकारको कामलाई अहिले रोकेको मात्र हो। अन्तरिम आदेशले जुन चाहिँ मन्त्री परिषदलाई चाहिँ नियुक्ति गरेको थियो त्यो नियुक्ति गर्ने कार्य र जुन नियुक्ति भएर काम कारवाही गरिरहेको थिए मन्त्रीहरूले त्यसलाई यथास्थितिमा राख्ने र काम कारवाही गर्न नदिनु भनेर अन्तिम आदेश जारी गरेको हो। सत्ता टिकाउन अनेकौं उपाय अपनाउँदै प्रतिनिधि सभा विघटन गरे पनि सरकार काम चलाउ भएको मान्न तयार नभएको परिणाम सर्वोच्च अदालतले देखाइदिएको अधिवक्ताहरूको तर्क छ। निर्वाचनको लागि भनेर स्वयंले चाहिँ नि तोकिसकेको अवस्थामा यो निर्वाचनमा जाने भनेर जुन हाम्रो संविधानको जसले गर्दाखेरि निर्वाचनलाई प्रभाव पर्यो, मूलतः यो संविधानको व्यवस्था भनेको के हो भन्दाखेरि कसैले पनि कुनै काम गर्दाखेरि निर्वाचनलाई प्रभाव पर्ने प्रकृतिबाट काम गर्न मिल्दैन भन्ने कुरा यो कन्स्टिट्युसनली यो इस्टाब्लिस भइसकेको मान्यता हो। काल तिमीले चाहिँ विस्तार गरेको मन्त्री परिषद संविधान विपरीत भएको हुनाले गर्दाखेरि चाहिँ त्यो मन्त्री परिषदले काम गर्न हुँदैन। अब अहिले चाहिँ प्रधानमन्त्री समेत 5 जना मात्रै बाँकी रहेर चाहिँ 20 जना जो मन्त्री चाहिँ विस्तार गरिएको थियो जेठ 21 गते र 27 गते त्यो काम कारबाही अगाडि नबढाउनु, एजिटेज राख्नु
भनेर चाहिँ सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। त्यो संविधान त एकदमै ठिक छ, यो ऐतिहासिक काम भएको हो। अदालतको आदेशसँगै सरकार अब 5 सदस्यीय मन्त्रीमण्डलमा सीमित भएको छ। अदालतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री वसन्त कुमार नेमवाङ र कानुन मन्त्री लीलानाथ श्रेष्ठ मात्रै काम चलाउ सरकारका हैसियतमा मन्त्रीमण्डलमा रहनु भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन मुद्दाको सुनवाई सुरु भएको छ। प्रतिनिधि सभा विघटन बदर गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै 146 जना सांसदले दिएको रिटमाथि बुधबारदेखि सुनवाई सुरु भएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश दीपक कुमार कार्की, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलास सुनवाई सुरु भएको हो। बुधबारको सुनवाईमा देउवा पक्षबाट 3 जना वरिष्ठ अधिवक्ताहरू बद्रीबहादुर कार्की, शम्भु थापा र महादेव यादव तथा 2 जना अधिवक्ता खम्बबहादुर खाती र गोविन्द शर्मा बन्नीले बहस गर्नुभएको छ। यसअघि संवैधानिक इजलासले प्रतिनिधि सभा विघटनको मुद्दामा विपक्षीहरूको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। कारण देखाउ आदेश दिइएको आदेश अनुसार राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख सापकोटाले लिखित जवाब बुझाइसक्नु भएको छ। यस्तै संवैधानिक इजलासले अदालतको सहयोगका रूपमा नेपाल बार र सर्वोच्च बारबाट 2 जना वरिष्ठ अधिवक्ता रहने गरी एमिकस क्युरी मागेको थियो। सोही अनुसार दुवैले 2 सहयोगी पठाइसकेका छन्। सुनवाई आज पनि हुनेछ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन नजिकैसँगै अबको नेतृत्वको विषयमा बृहत छलफल जारी छ। काङ्ग्रेसमा नेतृत्व पुस्तान्तरणका विषयमा लामो समयदेखि बहस भए पनि नयाँ पुस्ताले नेतृत्व गर्न पाएका छैनन्। तर 14औं महाधिवेशनबाट भने नेतृत्व पुस्तान्तरण हुने आकलन गरिएको छ। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनका लागि यति बेला विभिन्न गुटगत भेला जारी छ। सभापति हुने दौडमा 1 दर्जन भन्दा बढी आकांक्षी देखिएका छन्। नेतृत्वका लागि आकांक्षी नेताहरूले आफू निकटहरूसँग परामर्श गरेर चुनावी रणनीति बनाउन थालेका छन्। 14औं महाधिवेशनबाट कांग्रेसमा नेतृत्व हस्तान्तरणका चर्चा चलिरहेका बेला वर्तमान सभापति शेरबहादुर देउवा पनि पुनः सभापतिको आकांक्षी हुनुहुन्छ। त्यस्तै देउवा पक्षकै उपसभापति विमलेन्द्र निधि पनि यसपटक नेतृत्वका लागि अघि सर्नु भएको छ। उता वरिष्ठ नेता पौडेलले आफूलाई साथ दिन आग्रह गर्दै गर्दा कोइराला परिवारमा समेत नेतृत्वको आकांक्षीको घुइँचो छ। महामन्त्री शशाङ्क कोइराला र अर्का नेता शिखर कोइराला र सुजता कोइराला समेत नेतृत्व गर्ने चाहनामा हुनुहुन्छ। पुराना पुस्ताहरूलाई सम्मान गरेर नयाँको इन्ट्री गरेर यो 14औं महाधिवेशनमा काङ्ग्रेसको युवामय काङ्ग्रेस, विचार सहितको काङ्ग्रेस, दृष्टिकोण सहितको काङ्ग्रेस, एकताबद्ध काङ्ग्रेस, गुटविहीन काङ्ग्रेस बनाउने हाम्रो लक्ष्य हुनेछ। त्यसका लागि हामी सबै नेतासँग छलफल गर्छौँ। नेताहरूले पनि छलफल गर्न थाल्नु भएको छ। मलाई लाग्छ अबको जमाना भनेको पञ्चायतले मलाई यहाँ कुटो घाउ छ भनेर देखाएर भोट माग्ने मात्र छैन, जनताका कुरा बुझेर आफ्ना कुरा भन्न सक्नुपर्छ, प्रतिपक्षसँग दर मुकाबिला गर्न सक्नुपर्छ। देशको राजनीतिको मियो बनेको काङ्ग्रेस पछाडि पर्दाखेरि देशको राजनीति मात्र होइन, लोकतान्त्रिक पद्धतिहरू कमजोर हुन थाले। यसलाई बलियो बनाउने नेतृत्व आजको आवश्यकता हो। कांग्रेसलाई एक ढिक्का बनाउन नयाँ पुस्ताको नेतृत्व आवश्यक रहेको भन्दै पुस्तान्तरणको बहस पनि चल्दै आएको छ। नयाँ पुस्ताका नेताहरू गुरुराज घिमिरे, धनराज गुरुङ, गगन थापा, डाक्टर चन्द्र भण्डारी, प्रदीप पौडेल लगायतका युवा नेताहरू कांग्रेसको नेतृत्व परिवर्तनको आवश्यकता ठान्दै छलफलमा देखिन्छन्। तर पार्टीलाई हाँक्न पुरानै नेतृत्व आवश्यक रहेको भन्ने आवाजहरू पनि पार्टीभित्र देखिन्छ। तर आगामी 14औं महाधिवेशनबाट नेतृत्व हस्तान्तरण हुनुपर्ने आवाज चर्को रूपमा उठिरहेको छ। नेतृत्वमा चयन हुनका लागि पार्टीका अग्रपंक्तिका अग्रज नेताहरू धेरैले आकांक्षा व्यक्त गर्नुभएको छ। पार्टीको विधान अनुसार, निर्वाचन निर्देशिका अनुसार गोप्य मतदान हुन्छ। त्यसैले अहिले नै को सभापति हुनुहुन्छ, को प्रमुख हुनुहुन्छ भनेर भविष्यवाणी गरिहाल्ने अवस्था आइसकेको छैन। समय धेरै बाँकी छ। त धेरै जसो नेताहरूले आकांक्षा व्यक्त गर्नुभएको अवस्था हो। देशकै पुरानो र प्रजातान्त्रिक पार्टी कांग्रेसमा आगामी महाधिवेशनमा नयाँ अनुहारले नेतृत्व लिनुपर्छ भन्ने बहस भइरहँदा कांग्रेसभित्र आन्तरिक प्रतिस्पर्धा बढ्दै गइरहेको छ। तर अब आउने नेतृत्व कांग्रेस पार्टी र मुलुकका लागि दिशा निर्देश गर्न सक्षम हुनुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि अप्सरा गौतम, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मा सहित 3 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले राजस्व विभागका तत्कालीन महानिर्देशक चूडामणि शर्मा सहित तत्कालीन कर फर्च्युट आयोगका पदाधिकारी विरुद्ध कानुन विपरीत बदनियतपूर्वक 1,33,20,385 रुपियाँ कर छुट दिएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। सरकारले 2071 सालमा गठन गरेको कर फर्च्युट आयोगका अध्यक्ष लम्बुध्वज महत, सदस्यहरू उमेश प्रसाद ढकाल र शर्मा विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको हो। उनीहरूले तत्कालीन कर फर्च्युट आयोगका पदाधिकारी रहेका बेला कर फर्च्युट आयोग ऐन 2033 को दफा 17 बमोजिम असल नियतले आफ्नो कार्य सम्पादन नगरी व्यक्तिगत लाभ हुने र राज्यलाई हानि नोक्सानी पुर्याई बदनियतपूर्ण काम गरेको सप्रमाण पुष्टि भएको अख्तियारको जिकिर छ। उनीहरू विरुद्ध 1,33,20,385 रुपियाँ बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 316 बमोजिम 8 देखि 10 वर्षसम्म कैद सजाय माग गरिएको अख्तियारको विज्ञप्तिमा उल्लेख छ। माउन्टेन प्राइम न्युजमा अब पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। बुधबार राति 12 बजेबाट लागू हुने गरी पेट्रोल, डिजेल, मट्टितेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपियाँ तथा अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य $20 प्रति किलोलिटरले वृद्धि भएको हो। मूल्य वृद्धिपछि काठमाडौँमा पेट्रोल प्रति लिटर 127 रुपियाँ, डिजेल तथा मट्टितेल 110 रुपियाँ र आन्तरिक हवाई इन्धन 82 रुपियाँ प्रति लिटर पुगेको छ। त्यस्तै अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य प्रति किलोलिटर $735 पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको भाव निरन्तर वृद्धि भएकाले नेपाली बजारमा पनि चाप बढेको आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभएको छ। मूल्य वृद्धिपछि पनि निगमको घाटा यथावत रहेको बताइएको छ। वृद्धि गरिएको मूल्यमा इन्धन बिक्री गर्दा पनि आगामी 15 दिनमा निगमलाई 64 करोड 97 लाख रुपियाँ नोक्सान हुने प्रक्षेपण गरिएको छ। आगामी असार 17 गतेदेखि आन्तरिक उडान सुरु हुने भएको छ। मन्त्री परिषदको असार 7 गतेको बैठक अनुसार दुवैतर्फ असार 17 गतेबाट आन्तरिक उडान हुने संस्कृति, पर्यटन तथा नागरिक मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 50% यात्रु राखी उडान भर्नलाई वायुसेवा कम्पनीलाई मन्त्रालयले अनुरोध गरेको छ। उडानको गन्तव्य स्वास्थ्य मन्त्रालयबाट उडान तालिका प्राप्त भएपछि सार्वजनिक गरिने उक्त सूचनामा उल्लेख छ। साथै कोरोनाको संक्रमण कम हुँदै गएका स्थानमा आवश्यकता अनुसार गन्तव्य खुला गर्दै जाने मन्त्रालयले जनाएको छ। नागरिक उड्डयन प्राधिकरणको उडान समय तालिका र उडान संख्या निश्चित गरिदिए लगतै आन्तरिक उडान गर्दै आएका बुद्ध, श्री, यति, सौर्य, सीता, समिट, तारा, गुड लगायत वायु सेवा कम्पनीले टिकट बिक्री सुरु गर्ने जनाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 37 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको छ। बुधबार नियमित प्रेस ब्रिफिङमा क्रममा मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेलले पछिल्ला केही दिनमा संक्रमितको दरमा कमी आइरहेको भए पनि देशका विभिन्न 37 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको छ। मन्त्रालयका अनुसार अहिले संक्रमण दर 19.1% रहेको छ। प्रवक्ता पौडेलका अनुसार संक्रमणको दर पछिल्लो हप्ता भन्दा घटिरहेको छ। 500 भन्दा बढी सक्रिय संक्रमितहरू रहेको जिल्लामा काठमाडौँ, ललितपुर, बागलुङ, रूपन्देही, भक्तपुर, मोरङ, कैलाली, सुनसरी, चितवन, काभ्रे, पलाञ्चोक लगायत रहेको प्रवक्ता पौडेलले जानकारी दिए। त्यस्तै 19 जिल्लामा सक्रिय संक्रमितको संख्या 200 देखि 479 सम्म रहेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण नियन्त्रणका लागि भन्दै तयार गरिएको सुनसरी रामधनी नगरपालिकाको कोभिड अस्पताल अझै सञ्चालनमा आउन सकेको छैन। कोरोना समुदाय स्तरमा फैलिरहेको अवस्थामा गत मङ्सिरमै उद्घाटन गरिएको 10 शय्याको अस्पतालले सेवा नदिँदा स्थानीय मर्कामा परेका छन्।
सुनसरीको रामधुनी नगरपालिकाको 5मा गत मङ्सिर 30 गते उद्घाटन गरेको कोभिड अस्पताल अझै सञ्चालनमा आउन सकेको छैन। 10 बेड क्षमताको कोभिड विशेष अस्पताल प्रदेश सरकारको 10 लाख बजेट र अरू नगरको रहने गरी 1 MBBS डाक्टर सहित सेवा उपलब्ध गराउने उद्देश्यले स्थापना गरिएको थियो। तामझामका साथ उद्घाटन गरिएको अस्पताल सञ्चालनमा नआउनुमा MBBS डाक्टरलाई देखाइएको छ। अस्पताल सञ्चालन गर्नको लागि चाहिँ अलिकति प्राविधिक कठिनाइ, त्यसमा चाहिँ अब के भयो भने अप्ठ्यारो चाहिँ जसरी हामीले अस्पताल सञ्चालन गर्दाखेरि एकैचोटि 10 बेडको सञ्चालन गर्न तपाईँहरूलाई अप्ठ्यारो हुन्छ भन्ने खालको चाहिँ सुझावहरू अस्पतालहरूबाट आयो। एकजना डाक्टरले मात्र हामीले चाहिँ सञ्चालन गर्न सक्दैनौँ, त्यसले गर्दाखेरि हामीले करिब यहाँनिर हाम्रो 2 चोटि भयो हामीले डाक्टरको विज्ञापन निकालेको, तपाईँहरू पनि सूचना बोर्डमा गएर हेर्न सक्नुहुन्छ। कोभिड अस्पताल भएकाले उच्च जोखिमका बिरामीको उपचारका लागि तयारी नपुगेको नगरपालिकाको तर्क छ। चिकित्सा बिरामीको रूपमा आउने र तिनीहरूलाई चाहिँ हामीले 24 घण्टा हेर्नुपर्ने र त्यहाँको जनशक्तिमा पनि एकजना मात्रै डाक्टर साहब हुनुहुन्छ। थप अन्य डाक्टर साहबहरू र अन्य पारामेडिक्सहरू पनि हामीले व्यवस्थापन गर्नुपर्ने स्थिति छ र पारामेडिक्सहरू त हामी हाम्रो आन्तरिक नगरपालिकाबाट व्यवस्थापन गर्छौँ, तर डाक्टर साहबको हकमा हामीले पटक पटक सूचना प्रकाशन गरेका छौँ। पटक पटक सूचना प्रकाशन गर्दा पनि कोही पनि डाक्टर साहबहरू हामी कहाँ सम्पर्कमा आउनु भएको छैन। सम्भवतः अब यो डाक्टर साहबहरू नआउनु भएको कारणले गर्दाखेरि हामीले कोभिड अस्पतालकै रूपमा सञ्चालन गर्न सकेका छैनौँ। नगरमा अस्थायी कोभिड अस्पताल सञ्चालनमा नआए पनि बिरामीहरूलाई सेवा पुर्याएको नगरपालिकाको दाबी छ। तर नगरवासीले भने कोरोना महामारीमा जनप्रतिनिधिहरू बेपत्ता भएको आरोप लगाएका छन्। जनप्रतिनिधिहरूले गम्भीर रूपमा चासो नदेखाएकै कारण अस्पताल सञ्चालन हुन नसकेको स्थानीयको आरोप छ। यो अवस्थामा हाम्रो रामधुनी नगरपालिका जनप्रतिनिधिहरू चाहिँ फ्रन्टलाइनरमा आएर जनतालाई आश्वस्त बनाउनु पर्ने, त्रासमुक्त बनाउनु पर्ने अवस्थामा हामीसँग चाहिँ आइसोलेसन सेन्टर छ, कम्तीमा अक्सिजन सहितको सुविधा सहितको चाहिँ हामीसँग आइसोलेसन सेन्टर हामीले निर्माण गरेको छौँ भनेर निर्माण गरेर आश्वस्त गर्नुपर्ने अवस्थामा नेपाल सरकारले चाहिँ तोकेको मापदण्ड अनुसारको आइसोलेसन निर्माण गर्न पनि ढिलाइ भइरहेको अवस्था। यो अस्पताल मात्रै होइन, नगरले अहिलेसम्म आइसोलेसन केन्द्र पनि सञ्चालन गर्न सकेको छैन। कोरोना महामारीको प्रभाव अझै रहिरहेको अवस्थामा अस्पताल निर्माण र आइसोलेसन सञ्चालनमा नगरपालिकाले चासो दिनुपर्ने आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। देशभरका विद्यालय तथा शैक्षिक संस्थालाई भौतिक रूपमा उपस्थित नभइकन अनलाइनबाट कक्षा सञ्चालन गर्नु भन्ने सरकारको आदेश छ। तर ग्रामीण भेगका अनलाइनमा कक्षा सञ्चालन गर्न धेरै कठिन छ। कतिपय ठाउँमा इन्टरनेट, भौगोलिक विकटता लगायतले सम्भव नै छैन, जसबाट ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयका विद्यार्थीको शैक्षिक गतिविधि अन्योलमा छ। सरकारी विद्यालय अध्ययन गर्ने विद्यार्थीको परिवारमा खान लगाउनु नै धौधौ छ। अनलाइन कक्षा गर्ने उपकरण नहुनु, इन्टरनेटको पहुँच नहुनु जस्ता समस्या छन्। यसका बावजुद सर्लाहीको कपिलासी नगरपालिकाले शैक्षिक योजना बनाई सबै विद्यालयमा लागू गरेको छ। नगरपालिकाको सैलेमपुर स्थित जनता माध्यमिक विद्यालय अहिले सुनसान छ। कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राख्दै सरकारले विद्यालय बन्द घोषणा गरेको छ। घरमा बसेका विद्यार्थीलाई सिकाइ निरन्तर कसरी गर्ने भन्ने अभियानमा जुटेको देखिन्छ। आफूसँग चाहिँ यो मोबाइल फोनहरूको माध्यमबाट, त्यस्तै एफएमहरूबाट, विभिन्न एफएमहरूबाट पठन पाठनको कार्यक्रमहरू चलिरहेछ। त्योहरूको बारेमा हामीले विद्यार्थीहरूलाई जानकारी गराएका छौँ र त्यस आधारमा तयारी गरिरहेका छन्। नगरपालिकाले टोल टोलमा अभिभावक समूह बनाएको छ। विद्यार्थी र अभिभावक समूहलाई विषयगत शिक्षकहरूले वैकल्पिक प्रविधिको प्रयोग गर्दै सहयोग गर्दै आएको संस्थागत सामुदायिक विद्यालयले जनाएको छ। यो कोरोनाको कारणले गर्दा हामीहरूको पढाइमा धेरै डिस्टर्ब भएको छ। तर यो हामीहरूको सरहरूको सल्लाहसँग लिएर र आफ्नो टलमा गएर सरहरूको सम्पर्कबाट हामीहरू अहिले पढिरहेको छौँ। हामीहरूको अहिले स्कुल बन्द छ कोरोनाको कारणले। अहिले हामीहरू ग्रुप बनाएर टोलमै सर आएर पढाइदिन्छ अनि हामीहरू अनलाइन पढ्छौँ। कोभिड महामारी बीचमा सिकाइलाई निरन्तरता कसरी प्रदान गर्ने भन्ने विषयमा प्रभावकारी योजना बनाई लागू गरिएको छ। अनुसार हाम्रो विद्यालयले वैकल्पिक शिक्षा प्रणाली अपनाएको छ, जसअनुसार मैले 5 वटा समूह अभिभावक समूह गठन गरेको छु
र संयोजक उपसंयोजक बनाएर शिक्षकको सक्रियतामा टोलमा सानो ग्रुप बनाएर विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिँदैछ। टोलमा बनाएका अभिभावक समूहले सिकाइ निरन्तरता अभियानलाई सहयोगका लागि काम गर्दै आएका छन्। को कारणले गर्दा यहाँ त पठन पाठनमा समस्या छ, स्कुल क्लास भइरहेको छैन। तापनि यहाँ स्कुलको व्यवस्थापन गर्दाले टोलमा समूह गठन गरेर विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिरहेको छ र वैकल्पिक माध्यमबाट शिक्षण सिकाइ गर्दा प्राविधिक समस्या खेप्नु परेको छ। खुल्ला स्थानमा कक्षाकोठामा बसेर पढ्नुको सट्टा घरभित्र अध्ययन गर्नुपर्ने बाध्यता विद्यार्थीको छ। हाम्रो कविलासी सर्लाहीको कविलासी नगरपालिकामा शिक्षा शाखा अन्तर्गत युनेस्को नेपाल र नेपाल शिक्षक महासङ्घको सहयोगमा अहिले यो भौतिक परिवेशमा कक्षा कोठा सञ्चालन हुन नसक्ने अवस्थामा विद्यार्थीहरूलाई सिकाइ निरन्तरताका लागि पढाइमा सहज होस् भन्नका लागि विद्यालयहरूमा शिक्षकहरूको सहकार्यमा टोलमा अभिभावक समूह गठन गरेर उहाँहरू मार्फत बालबालिकाको निरन्तर सिकाइले हामीले चाहिँ यो काम गरिरहेका छौँ। समस्यालाई ध्यानमा राखेर कविलासी नगरपालिकाले बनाएको योजनाले बालबालिकालाई सहज भएको छ। माउन्टेन टेलिभिजनका लागि सर्लाही सहकर्मी राजीव शाहको रिपोर्ट। कतारले 10,000 नेपाली युवालाई प्रहरीमा भर्ना गर्ने भने पनि अहिले भने पछि हटेको छ। केही समय अघि उसले 5 वर्ष अवधिका लागि लैजाने बताएको थियो, तर अहिले के कति सङ्ख्यामा नेपाली युवा पठाउने भन्ने विषयमा छलफल हुने बाँकी रहेको नेपाली अधिकारीहरूले बताएका छन्। 2022मा विश्वकप फुटबलको आयोजना गर्न लागेको कतारले 5 वर्षको करारमा नेपालबाट 10,000 जना युवा कतार प्रहरीमा लैजाने बताएको थियो। तर कोरोना महामारीको प्रकोप तीव्र गतिले बढ्न थालेपछि कतारले विश्वकपको आयोजना तयारीलाई सुस्त बनाएको छ। अहिले भने नेपालबाट कति सङ्ख्यामा युवालाई कतार प्रहरीमा लैजाने भन्ने नतोकिएको श्रम रोजगार तथा सामाजिक मन्त्रालयले जनाएको छ। सरकारले चाहिँ नेपालका श्रमिकहरूलाई कतारको प्रहरीमा यो मिलिट्री सर्भिस भन्छौँ त्यसमा भर्ना गर्नको लागि चाहिँ इच्छा व्यक्त गरेर हाम्रो नेपालको राजदूतावास कतारमा नेपालको राजदूतावास छ, राजदूतावास दोहा कतारमा चाहिँ पत्राचार गरेको थियो र कतार राजदूतावासलाई पत्राचार गरिसकेपछि कतारको राजदूतावासबाट चाहिँ हामीलाई यहाँ मन्त्रालयमा चाहिँ केही निर्देशनहरू माग भएर आएको थियो। कतार सरकारसँग कुनै पनि लिखित सम्झौता नभएको र कुन मोडालिटीमा रहेर नेपाली युवाहरूलाई नियुक्ति गर्ने भन्ने विषयमा स्पष्ट नभएको पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। कतिपयले नेपाली मेनपावर कम्पनीसँग सहकार्य गरेर विदेश पठाउनु पर्ने चर्चा गरे पनि त्यसमा सत्यता नभएको श्रम मन्त्रालयको दाबी छ। अथवा अरू थप केही कुराहरू क्लियर गर्न भन्छ कि त्यो कामै बाँकी छ। त्यसले गर्दाखेरि अहिले यहाँले भने जस्तो हामीले कुनै एउटा निष्कर्षमा एउटा मोडेलमा र एउटा छनौट प्रक्रियामा गएको अवस्था छैन। कुनै पनि मागपत्र प्रमाणीकरण भएर नआएको अवस्थामा त संख्या पनि क्लियर भएन नि। कोरोना महामारीले अर्थतन्त्र डामाडोल छ। नेपालमा रोजगारीको अवसर नभएको अवस्थामा कतार सरकारले ठूलो संख्यामा नेपाली जनशक्तिलाई रोजगारी दिन लागेको विषय सकारात्मक हो। तर युवाहरूलाई कतार पठाउन म्यानपावर कम्पनीलाई बिचौलिया नबनाई सिधै सरकारले नै पठाउने व्यवस्था गरेमा प्रभावकारी हुने देखिन्छ। लाग्ने शुल्क भन्दा निकै बढी शुल्क असुलेका, ठगी गरेका लगायतका खबर सार्वजनिक भइरहँदा सरकारी तवरबाट छिटो छरितो प्रक्रिया मार्फत योग्य युवाहरूलाई पठाउनुपर्छ। माउन्टेन समाचारका लागि पुष्पा श्री कार्की, काठमाडौँ। नागार्जुन नगरपालिकाले आर्थिक वर्ष 2078-79 को वार्षिक नीति, बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। बुधबार सिउजटारमा 5औं नगरसभामा समृद्ध नागार्जुनको आधार पर्यटन सहितको पूर्वाधार भन्ने मूल नाराका साथ बजेट ल्याइएको हो। कार्यक्रममा नगर उपप्रमुख सुशीला अधिकारीको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। नीति तथा कार्यक्रममा नगरले कोभिड प्रतिकार तथा विपद व्यवस्थापनलाई प्राथमिकता राखेको छ। नगरको वार्षिक नीति तथा कार्यक्रममा नगरको पूर्वाधार विकास, आर्थिक विकास, पशु, कृषि, सहकारी, उद्योग, व्यवसाय, पर्यटन तथा ऐतिहासिक एवं धार्मिक स्थलको संरक्षण तथा रोजगार लगायतका विषयहरूमा समावेश गरिएको छ। नगरपालिकाले कोरोना भाइरसका कारण स्वदेश तथा विदेशमा रोजगारी गुमाएकाहरूलाई प्राथमिकतामा राख्ने बताइएको छ। नगर प्रमुख मोहन बहादुर बस्नेतको अध्यक्षतामा सम्पन्न कार्यमा नगर उपप्रमुख सुशीला अधिकारी, वडाध्यक्ष, नगरपालिकाका सदस्य, वडा सदस्य लगायतको उपस्थित थियो।
माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय कृषि क्षेत्रमा आधुनिकता बढेसँगै परम्परागत रूपमा प्रयोग हुने सामग्रीहरू प्रयोगमा कमी आएको छ। पुराना प्रविधिको सामग्रीले बजार नपाएसँगै परम्परागत पेसा लोप हुने अवस्थामा पुगेको छ। दाङमा पछिल्लो समय कृषि क्षेत्रमा आधुनिकता बढेसँगै कृषिमा परम्परागत रूपमा प्रयोग हुने औजारहरूको प्रयोगमा कमी आएको छ। पुराना प्रविधिको सामग्रीले बजार नपाएसँगै परम्परागत पेसा लोप हुने अवस्थामा पुगेको हो। रोल्पा रुन्टीगढी गाउँपालिकाका 56 वर्षीय यमलाल घरतीको पेसा बाँसका विभिन्न सामग्री बनाउने हो। उहाँले अन्य समयमा अन्य सामग्रीहरू बनाउने गरेको भए तापनि बर्खाको समयमा स्याखु बनाउँदै आउने भएको छ। तर विगतका वर्षहरूमा भन्दा यसको माग घट्दै गएको छ। उहाँ मात्रै होइन, उहाँ जस्तै अन्य धेरैको व्यवसाय सङ्कटमा परेको छ। अब यहाँ बिक्री अब त्यस्तो बाख्लो भएन भने उहाँ पनि अब उडेको भन्दैन अनि अब फेरि अब आफ्नो गरेको बिक्री नबिक्री भने आफ्नो गरेको गर्नु पर्यो। अहिले छैन, पोहोरको जस्तो छैन। अन्त पोहोर कति बिक्री? पोहोर यतिखेर लिएको दिनदेखि 3 दिनभित्रमा मैले 50, 60, 70 पिस सकेँ। अहिले अब पैसा छैन, सबैले पैसै छैन भन्छ, प्लास्टिक लाग्छ पराइदिन्छ। त्यो छैन असुविधा। पछिल्लो समय कृषिमा आधुनिकता आएसँगै पुराना सामग्रीहरू स्याखु लगायतको माग घट्दै गएको व्यवसायीहरू बताउँछन्। अब आधुनिक भइसक्यो। अब जोताइ पनि ट्र्याक्टर जोत्छन्, धेरै त्यति मान्छे लाग्दैन, त्यही भएर अलिक कम हुँदै आइरहेको छ। स्याकुमा अहिले अलिक फरक भएको छ, किनभने पहिला जस्तो बिग्दैन। पहिला के थियो भनेपछि 10 कट्ठा खेत रोप्नलाई 12-15 लिटर बार्नु लाग्थ्यो। अहिले 2 लिटर बार्न सिध्याउँछन्। पहिला चाहिँ 4-5 बिउ राख्थ्यौँ भने अहिले 2 किलोले पुग्छ। पहिला गोले जोत्थ्यौँ भने अहिले ट्र्याक्टरले जोत्छ। त्यही भएर धेरै कम भएको छ। हरेक वर्ष स्याखुको माग घट्दै जाने र नयाँ पुस्ताले यो सिप नसिक्दा लोप हुने अवस्था छ। पछिल्लो समय हरेक क्षेत्रमा आधुनिकता भित्रिएको छ। कृषि उत्पादनमा वृद्धि हुनका लागि आधुनिकता भित्रिनु राम्रो हो, तर हाम्रा परम्परागत सिप र सामग्रीहरूको पनि संरक्षण गर्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। सुनसरीमा निषेधाज्ञा खुकुलो बनाएसँगै सुरक्षाकर्मीमा कोरोना संक्रमणको जोखिम बढेको छ। अत्यावश्यक बाहेकका सबै सेवा ठप्प रहेको सुनसरीमा सबै प्रकारका पसलहरू बिहान 5 बजेदेखि मध्याह 12 बजेसम्म खोल्न पाउने भएका छन्। कोरोना महामारी अझै कायम रहेको समयमा निषेधाज्ञा खुकुलो बनाएकाले संक्रमण झन बढ्ने विज्ञहरूको चेतावनी छ। निषेधाज्ञा खुकुलो भएपछि सुरक्षा निकाय जोखिम बढेको छ। 12 बजेपछि 14 गते मध्यरात 12 बजेसम्मको लागि चाहिँ यो निषेधाज्ञा चाहिँ मतलब थपिएको छ। त्यसमा चाहिँ अब अत्यावश्यक सामग्रीहरू बोकेर हिँडेका, निर्माण सामग्रीहरू बोकेर हिँडेको सवारी साधनहरूलाई निर्विवाद रूपले चाहिँ चल्न दिने भएर चाहिँ आदेश प्राप्त भएको छ जिल्ला प्रशासन कार्यालय सुनसरीबाट इन्दरुवाबाट। कोरोना महामारी नियन्त्रणको लागि भन्दै सुनसरीमा वैशाख 17 गतेदेखि 21 सम्म आंशिक निषेधाज्ञा र त्यसपछि पुनः निषेधाज्ञा लागू भएको थियो। अहिले निषेधाज्ञा केही खुकुलो बनाएपछि व्यवसायीले राहत महसुस गरेका छन्। बन्द भएको हुनाले गर्दाखेरि व्यापारीहरूलाई हरेक माग परिरहेको थियो। घरभाडाको माग, करको माग परिरहेको हुनाले गर्दाखेरि जुन आजको दिनबाट जुन व्यापार जुन खुलेको छ यसले चाहिँ अलिकति व्यापारीहरूलाई सहज भएको कुरा हामीले महसुस गरेका छौँ र हामीले चाहिँ यो व्यापार गर्दाखेरि पनि एउटा के भने कोरोनाको एउटा मापदण्ड अपनाएर सेनिटाइजर प्रयोग गरेर हामीले व्यापार व्यवसाय सञ्चालन गरिरहेका छौँ। सुनसरीमा असार 14 गतेसम्म लागू हुने गरी निषेधाज्ञा खुकुलो बनाइएको हो। कोरोना महामारीका कारण कपिलवस्तुका गरिब वर्गले औषधि लगायत खाना र बासको अभावमा भोकै बस्नुपर्ने अवस्था आएको छ। लकडाउनको मारमा परेका उनीहरू राहतको पर्खाइमा छन्। अति विपन्न एकल महिला, अपाङ्ग, अल्पसंख्यक, नटुवा समुदाय लगायतका गरिब घर परिवारलाई राहतको आवश्यकता भएको हो। रोगले होइन भोकले मर्नुपर्ने अवस्था आएको उनीहरूको गुनासो छ। हामीलाई ऐसे समस्या परो, हमारे को टाइम जो खाना भी नहीं खावा जाता है,
और हमन के मजूरी बाहेक में हमन के कोनो एक ठो रोजगारे नहीं है, कहाँ एक ठो जावा जाए, एक ठो का करा जाए। यह लॉकडाउन के वजह से हमरे का एक ठो खावा जाए। जिल्लामा राहत वितरण गर्यौँ। अहिले हामीलाई विभिन्न सञ्चारकर्मीहरूले र विभिन्न अभियन्ताहरूले त्यस्ता प्रकारका नामहरू चाहिँ हामीलाई पठाइरहेको। पछाडि परेका समुदाय, गरिब तथा विपन्न वर्गलाई स्थानीय सङ्घ संस्थाले राहतका कार्यक्रम सञ्चालन गरे पनि प्रभावकारी हुन सकेको छैन। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। लगानी बोर्ड नेपालले करिब 97 अर्ब रुपैयाँ बराबरको लगानी स्वीकृत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको लगानी बोर्डको बैठकले 285 मेगावाटको माथिल्लो तम्बुर जलविद्युत परियोजना र 1392 मेगावाटको तल्लो मनाङ मर्स्याङ्दी जलविद्युत परियोजनाका लागि करिब 97 अर्ब बराबरको लगानी स्वीकृत गरेको हो। यो अप्पर तमोर हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट 285 मेगावाटको पिकिङ रन अफ रिभर स्किमको प्रोजेक्टमा लगानी स्वीकृति चाहिँ 540 मिलियन US डलरको छ, जसको इक्विभ्यालेन्ट NPR लगभग 63 अरब हुन जान्छ, जो चाहिँ ताप्लेजुङ जिल्लामा अवस्थित छ। त्यस्तै अर्को लगानी स्वीकृति भएको चाहिँ मनाङमा बेस्ड तल्लो मनाङ मर्स्याङ्दी, जो चाहिँ एउटा क्यास्केड रूपमा त्यहाँ प्रोजेक्ट डेभलप हुँदै गरेको छ, जसको जडित क्षमता 139.2 मेगावाटको छ। त्यो पनि पिकिङ रन अफ रिभर स्किम हो, जो अहिले हाम्रो चाहिँ ओभरअल पावर सिस्टममा त्यस्तो स्किमको प्रोजेक्टहरूको चाहिँ आवश्यकता छ। यसको चाहिँ 33 अरब 41 करोडको लगानी स्वीकृति भएको छ। साथै बैठकले पश्चिम सेती र SR6 संयुक्त जलविद्युत परियोजनाको विकास तथा लगानीको खाका तयार गर्न अध्ययन गरी बोर्डमा सिफारिस गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलको संयोजकत्वमा समिति गठन गरेको छ। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै सरकार 5 सदस्यीय मन्त्रीमण्डलमा सीमित। संसद पुनर्स्थापना नभए यही मन्त्रीमण्डलले नै आगामी निर्वाचन गर्नुपर्ने बाध्यता। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथि नियमित सुनवाई सुरु। रिट निवेदकका तर्फबाट बहस जारी। 15 घण्टाको समय तय। काङ्ग्रेसको 14औं महाधिवेशन नजिकैसँगै गुटगत भेला र छलफल तीव्र। सभापतिका लागि 1 दर्जन बढी प्रत्याशी, नयाँ पुस्ताले नेतृत्व पाउने नपाउने भन्नेमा आम चासो। अख्तियारद्वारा आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 1 अर्ब 33 लाखभन्दा बढी कर छुट दिएको आरोप। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि। पेट्रोल, डिजेल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपियाँका दरले बढ्यो। कोरोनाको पछिल्लो भेरिएन्ट डेल्टा कोभिड रोकथामको प्रयासमा अमेरिकाको लागि सबैभन्दा ठूलो चुनौती। भारतबाट पहिचान गरिएको डेल्टा खोप नलगाएकालाई खतरा। र 16औं संस्करणको युरोकप फुटबलमा समूह F का फ्रान्स र पोर्चुगल बीचको खेल बराबरीमा। समूह E को खेलमा स्पेनसँग स्लोभाकिया 5-0 गोल अन्तरले पराजित। अहिलेलाई माउन्टेन प्राइम न्युज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।